ल सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि वेलकम छ। अब सेट 3 सम्म चाहिँ हामीले गरिसक्यौं। अब चाहिँ आजबाट हामीले सेट 4 गर्दैछौं है त। सेट 4 को क्वेशन नम्बर 1 मा के छ हेरौं त। इन सर्वे conducted among 120 students studying in class 10 कति जना बीच सर्वे गरेको रे 120 स्टुडेन्ट्स बीच है। अनि इट वाज फाउन्ड दैट 60 स्टुडेन्ट लाइक क्रिकेट, 60 लाई क्रिकेट मन पर्यो, 55 स्टुडेन्ट लाइक बास्केटबल एन्ड 20 स्टुडेन्ट डिड नट लाइक एनी अफ द टु गेम्स। 100 जना बीच 120 जना बीच सर्वे गरेको भनेको जम्मा स्टुडेन्ट कति रहेछ 120। 60 जनालाई क्रिकेट, 55 जनालाई बास्केटबल र 20 जनालाई कुनै पनि मन पराएनन्। ए नम्बरमा भन्छ इफ सी एन्ड बी डिनोट द सेट अफ स्टुडेन्ट हु लाइक क्रिकेट एन्ड बास्केट गेम रेस्पेक्टिभली राइट द कार्डिनलिटी अफ यो भनेर छ। भनेपछि हामीले लेट गर्दा के गर्नु अरे यो इफ छोडेर बाँकी यहाँदेखि यहाँसम्म सार्दिने, त्यही हाम्रो लेट भइहाल्छ। भनेपछि सेट 4 को क्वेशन नम्बर 1 मा सोलुसनमा हियर के लेट गर्नुपर्छ अरे लेट के छ लेट C and B denote the set. C and B denotes the sets of students who liked denote matra cha denote the sets of students who like के छ C for cricket and B for basketball respectively। यो आफ्नै तरिकाले लेट गर्दा पनि हुन्छ हैन। अनि त्यसपछि देन के दिएको छ त्यो लेखौं त। टोटल स्टुडेन्ट दिएको छ हामीलाई। टोटल स्टुडेन्ट कति छ, कति जना थियो 120 जना। अनि 60 जनालाई क्रिकेट अरे 120 जना, 60 जनालाई क्रिकेट अनि बास्केटबल 55 जनालाई 55 थियो। अनि डिड नट लाइक कति जना थियो 20 जना। डिड नट लाइकलाई हामी के लेट गर्छौं बी युनियन सी को कम्प्लिमेन्ट कति थियो 20 जना होला 20 जना। अनि ए नम्बरमा भनेको छ यसलाई कार्डिनलिटीमा लेख भनेको छ कम्प्लिमेन्टलाई नम्बर अफ बी युनियन सी कम्प्लिमेन्टलाई कार्डिनलिटीमा देखाऊ भनिरहेछ। सक्यो। अब इन्फर्मेसन इन भेन डायग्राम देखा भनेको छ। भेन डायग्रामको लागि जहिले पनि हामीलाई के कुरा चाहिन्छ इन्टरसेक्सन चाहिन्छ। त्यो छैन भने लेट गर्ने एक्स। त्यसपछि नाउ रिप्रेजेन्टिङ अथवा शोइङ द अबोभ इन्फर्मेशन्स in a Venn diagram below गर्दाखेरि के आउँछ एउटालाई बी मान्दियौं अर्कोलाई सी मान्दियौं यो बाहिर यु मान्दियौं। अब इन्टरसेक्सन कति छ यु यसो गरौँ न यु लाई यहाँ मान्दियौं यु भनेर यहाँ लेख्दियौं हैन। अनि त्यसपछि बीचमा कति छ एक्स अनि बी मा कति छ 55 छ। तर यहाँ लेख्दा हामीले के लेख्नु पर्छ 55 माइनस एक्स। अनि सी कति छ 60 भनेपछि यहाँ लेख्दा 60 माइनस एक्स कम्प्लिमेन्टमा 20 हुन्छ हैन। यति गरिसकेपछि अब के गर्ने भेन डायग्राम पनि सक्यो। अब जेसुकै भने पनि नाउ फ्रम द अबोभ भेन डायग्राम अब हामीले भेन डायग्रामबाट के गर्ने भन्दाखेरि यो र यो यति चारटा कुरा जहिले पनि जोड्नु पर्छ। यो जे छ त्यो सार्ने प्लस यो सारौं त पहिला के हुन्छ के छ 55 माइनस एक्स छ सुरुमा अनि प्लस अनि एक्स छ अनि त्यसपछि प्लस फेरि यतापट्टि 60 माइनस एक्स छ फेरि प्लस 20 छ। यो सबै जोड्दा इक्वल टु के लेख्नु पर्छ अरे एनयु और एक्स एन्ड एक्स काटिन्छ। त्यसपछि के हुन्छ 55 प्लस 60 प्लस 20 कति हुन्छ त्यो जोडेर लेखौं त कति हुन्छ 5 6 5 11 12 13 माइनस एक्स को माइनस एक्स यो लेख्यो जोडेर अनि त्यसपछि माइनस एक्स बाँकी थियो त्यो माइनस एक्स लेखेको
इक्वल टु NU कति छ नम्बर अफ U 120 छ हैन अनि त्यसपछि x नेगेटिभ छ यतापटि यसलाई यता लैजाउँ पोजिटिभ हुन्छ भनेपछि के लेख्ने -x उता आछि +x हुन्छ यतापटि +x लेखौं यो -x उता लगिसक्यौं भनेपछि बाँकी सबै यता नम्बरहरु भनेको 135 जे छ त्यो लेखेको अनि +120 यता ल्याउने के हुन्छ -120 हुन्छ अनि यो घटाउँदा कति आउँछ 51x भनेको x को भ्यालु 15 आउँछ x भनेको हामीले के डिनोट गरेका थियौं b इन्टरसेक्सन c लेट गरेका थियौं त्यो हाम्रो कति आयो 15 आयो अब सी नम्बर क्वेशन हेरौं सी नम्बरमा के छ फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक क्रिकेट ओन्ली अरे अब क्रिकेट मात्र मन पराउने कति जना छ सी नम्बरमा नम्बर अफ स्टुडेन्ट्स हु लाइक क्रिकेट ओन्ली केले डिनोट गरिन्छ ओन्ली सी ले अब हेरौं त भेन डायग्राममा ओन्ली सी का छ ओन्ली सी भनेको त यति ठाउँ हो नि त यति हैन ओन्ली सी को ठाउँ भनेको त यो कलर गरेको यसमा कति लेखिया छ ओन्ली सी मा 60 - x हो भनेको सी मात्र के सी मात्र कति छ यति मात्र छ नि त यो यति कति छ 60 - x त लेखौं ओन्ली सी भनेको कति रहेछ 60 - x भनेको 60 - x भनेको 15 कति हुन्छ 45 हुन्छ हैन 45 जना रहेछ डी नम्बरमा हेरौं त के भनेको छ compare the number of students who like both cricket and basketball and who like except these two games sorry who like both cricket and basketball सुरुमा both अनि त्यसपछि who like except these two except भनेको does not like भनेको जसले चाहिँ मन जसलाई चाहिँ मनै पर्दैन did not like के did not like भनेको कम्प्लिमेन्ट हो युनियन को कम्प्लिमेन्ट अनि लाइक बोथ भनेपछि यो के हो इन्टरसेक्सन हो भनेपछि कसको कम्पेयर गर भनेको छ सुरुमा बोथ भनेको इन्टरसेक्सन को बी इन्टरसेक्सन सी को अनि कसको त्यसपछि कम्प्लिमेन्ट को एक्सेप्ट भनेको ई बाहेक भनेको कम्प्लिमेन्ट हो यो दुईटाको कम्पेयर गर भनेको छ भनेको रेशियोमा निकाल्दिने कुरा सक्यो सुरुमा इन्टरसेक्सन अनि तलपटि यता कम्प्लिमेन्ट ल लेखौं त भनेपछि नम्बर अफ बी इन्टरसेक्सन सी कति पो छ हाम्रो कति आयो भक्करै बी इन्टरसेक्सन सी 15 आयो अनि कम्प्लिमेन्ट कति आयो बी युनियन सी को कम्प्लिमेन्ट हामीलाई 20 की कति दिएको छ बी युनियन सी कम्प्लिमेन्ट 20 दिएको छ देयरफोर नम्बर अफ बी इन्टरसेक्सन सी बाइ नम्बर अफ बी युनियन सी को कम्प्लिमेन्ट कति हुन्छ 15/20 भनेको कति हुन्छ 5 3 जा 15 5 4 जा 20 भनेको कति आउँछ 3/4 यसलाई हामी केमा लेख्न सक्छौं 3:4 लेख्न सक्छौं छोड्दिने सक्यो अब क्वेशन नम्बर 2 हेरौं क्वेशन नम्बर 2 मा के भनेको छ क्वेशन नम्बर 2 मा Vijay borrowed ₹60,000 from Ramesh for 2 years at the rate of 10% PA simple interest. Vijay ले कहाँबाट ल्यायो रमेशबाट रमेश चाहिँ को रहेछ रमेश चाहिँ एउटा धनी मान्छे छ उनलाई चाहिँ उनले चाहिँ कसलाई दियो अरे पैसा विजयलाई दियो कसलाई दियो विजयलाई दियो कति दियो 60,000 दियो कति 10% सिम्पल इन्ट्रेस्टमा दियो 2 वर्षको लागि कति वर्षको लागि दियो 2 वर्षको लागि अनि के भन्छ एट द सेम रेट ही इन्भेस्टेड द सेम सम फर द सेम टाइम एट द कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली ए नम्बरमा भनेको छ डिफाइन कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ केस 1 मा भनेको छ केस 1 मा के भनेको छ भने प्रिन्सिपल हैन प्रिन्सिपल कति रुपीज 60,000 कसलाई दिएछ अरे विजयलाई दिएछ हैन रमेशले विजयलाई दिएछ टाइम कति वर्षको लागि 2 वर्षको लागि अनि रेट भनेको कतिमा 10% PA सिम्पल इन्ट्रेस्टमा केमा दिएको छ सिम्पल इन्ट्रेस्टमा दिएछ अनि यतापटि केस 2 छ अब यतापटि के छ केस 2 छ जहाँ चाहिँ फेरि प्रिन्सिपल कति छ प्रिन्सिपल P भनेको कति छ रुपीज 60,000 नै छ टाइम T भनेको 2 इयर्स नै छ अनि त्यसपछि रेट R भनेको पनि 10% PA नै छ तर
compound interest annually मा छ। ए नम्बरमा सोधिया छ डिफाइन कंपाउंड इंट्रेस्ट को डेफिनेशन। कंपाउंड इंट्रेस्ट is interest on a loan or deposit added to the previous balance, which in turn increases the interest paid in the following period भनेर भन्दा पनि भयो। अथवा अर्को तरिकाले के भन्दा भयो भन्दाखेरि कंपाउंड इंट्रेस्ट इज द इंट्रेस्ट, यो सजिलो तरिकाले इज द इंट्रेस्ट क्याल्कुलेटेड on the principal and the interest accumulated over the previous period भनेर लेख्दा हुन्छ है। यस जुन तरिका यो लेखे पनि भयो सजिलो चाहिँ यो तल्लोपट्टिको छ। यसमा चाहिँ के भनेको छ कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ यस्तो खालको इन्ट्रेस्ट हो जुन चाहिँ प्रिन्सिपलमा पनि लाग्छ र त्यसको इन्ट्रेस्ट जुन हुन्छ नि त्यसको इन्ट्रेस्टमा पनि लाग्छ है। इन्ट्रेस्टको पनि इन्ट्रेस्ट लाग्नुलाई नै के भन्छ कम्पाउन्ड इन्ट्रेस्ट भन्छ के। प्रिन्सिपलको त इन्ट्रेस्ट लाग्छ यो सामाको त लाग्छ ब्याजको पनि के लाग्छ इन्ट्रेस्ट लाग्छ ब्याज लाग्छ, त्यसैलाई के भन्छ कम्पाउन्ड इन्ट्रेस्ट भन्छ। अब बी नम्बरको क्वेशन हेरौँ त के भनेको छ। बी नम्बर भन्छ फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट रिसिभ बाई विजय आफ्टर 2 इयर्स अरे कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको छ। ल निकालौँ त बी नम्बरमा। नाउ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली 2 इयर्स को फर्मुला के हुन्छ पी टाइम्स 1 + r/100 पावर t - 1 भनेपछि p कति छ हाम्रो 60,000 1 + r भनेको 10/100 पावर टाइम भनेको 2 छ -1 छ हैन। टाइम हाम्रो 2 इयर्स नै छ नि क्वेशनमा 2 इयर्स नै भनेको छ। ल अब निकालौँ त कति हुन्छ 100 + 1 भनेको 1.1 आउँछ 60,000 कति आउँछ 1.1 को स्क्वायर -1 भनेको 60,000 1.1 को स्क्वायर गरौँ त कति आउँछ 1.21 आउँछ -1 गरौँ एकचोटी 0.21 आउँछ इन्टु 60 1 2 3 गर्दाखेरि हाम्रो कति आउँछ रुपीज 12,600 यति के आउँछ इन्ट्रेस्ट आउँछ। लास्टमा के लेख्ने कन्क्लुजनमा देयरफोर विजय रिसिभ्ड रुपीज 12,600 आफ्टर 2 इयर्स भनेर लेख्दा हुन्छ। बी नम्बर को क्वेशन यति नै हैन। फाइन्ड द कंपाउंड इंट्रेस्ट रिसिभ्ड बाई विजय आफ्टर 2 इयर्स भयो। सी नंबर में व्हाट इज द रिमेनिंग अमाउंट विथ विजय आफ्टर पेइंग प्रिंसिपल एंड कंपाउंड इंट्रेस्ट टू रमेश के भनेको छ यो विजयले कोबाट ल्याएको थियो रमेशबाट कुनमा लिएको थियो सिम्पल इन्ट्रेस्टमा लिएको थियो अनि त्यो सिम्पल इन्ट्रेस्टमा लिएर त्यसले चाहिँ केमा लगाएछ विजयले चाहिँ केमा लगाएछ उसले चाहिँ कंपाउंड इन्ट्रेस्टमा लगाएछ भनेपछि उसको त आइसक्यो। अब विजयले लिएको जुन थियो नि सिम्पल इन्ट्रेस्टमा रमेशलाई चाहिँ कति तिर्नु पर्छ त त्यो हेरौँ त। लु रमेशलाई तिर्नु पर्ने भनेपछि कति तिर्नु पर्छ त सिम्पल इन्ट्रेस्ट निकाल्दिम अथवा अमाउन्ट निकाल्दा पनि हुन्छ सिम्पल इन्ट्रेस्ट निकालौँ न। अगेन सिम्पल इन्ट्रेस्ट को फर्मुला के हुन्छ PTR/100 हुन्छ। P भनेको कति छ P भनेको हाम्रो कति छ 60,000 टाइम कति छ 2 इयर्स रेट कति छ 10
बाई 100 गर्दाखेरि कति आउँछ रुपीज 6 2 जा 12 1 2 3 भनेको 12000 कति आउँछ 12000 अब हेरौँ है रमेश विजयले कोबाट लियो रमेशबाट लियो विजयले रमेशबाट लियो कतिमा लियो 10% सिम्पल इन्ट्रेस्टमा लियो अनि त्यसले चाहिँ केमा लायो केस 2 मा कम्पाउन्ड इन्ट्रेस्टमा लायो भनेपछि उनले चाहिँ त्यो विजयले चाहिँ रमेशलाई कति दिनुपर्ने रहेछ त्यो 60000 त तिर्नै पर्छ है 60000 त तिर्नै पर्छ त्यो तिरिहाल्छ अनि ब्याज चाहिँ कति त्यो 60000 त बराबर छ नि त यसमा पनि उले लाको पनि 60000 हो यता लाको पनि 60000 लेको पनि 60000 हो भनेपछि त्यसमा मतलब भएन ब्याजमा हेरौँ त उनले कति ब्याज पायो त्यो विजयले चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा लाको थियो नि भनेपछि उले त्यहाँबाट चाहिँ कति पायो त इन्ट्रेस्ट 12600 अनि उनले चाहिँ रमेशलाई चाहिँ कति दिनु पर्यो त भन्दाखेरि 12000 दिनु पर्यो त उलाई फाइदा भयो कि घाटा भयो त पक्कै पनि फाइदा भयो किनभने 12000 रमेशलाई दिन्छ तर उले पायो कति 12600 कति चलाक मान्छे रहेछ उले 60000 लियो हैन लिएर उले 10% सिम्पल इन्ट्रेस्टमा लायो लाउँदाखेरि उले कति दिनुपर्ने रहेछ 12000 ब्याज दिनुपर्ने रहेछ हैन 60000 प्लस 12000 दिनुपर्ने रहेछ भनेपछि 60000 त त्यो त सावा भइहाल्यो त्यो छोड्दिम अहिलेलाई 12000 दिनुपर्ने रहेछ तर उले कस्तो चलाक गरेछ भने त्यो जुन पैसा आयो नि उले चाहिँ अब फेरि के लायो त्यही 60000 चाहिँ उले केमा लाइदियो कम्पाउन्ड इन्ट्रेस्टमा लाइदियो 10% मै अनि उले यहाँबाट कति पायो भन्दाखेरि 12600 पायो यति चाहिँ ब्याज पाए के उले त हेरौँ त अघि उले चाहिँ अब उलाई तिर्छ 60000 त तिर्यो 60000 सक्यो अब उले 12000 तिर्छ भनेपछि 12600 त पायो नि त उले 12600 बाट उले 12000 तिर्दिन्छ के त कति पायो उले 600 रुपैयाँ के भयो उसको फाइदा भयो देयरफोर रिमेनिङ अमाउन्ट विथ विजय इक्वल टू रुपीज 12600 माइनस रुपीज 12000 भनेको यो फाइदा भयो उसको कति फाइदा भयो 600 रुपैयाँ के भयो फाइदा भयो है उलाई चाहिँ 600 रुपैयाँ के भयो फाइदा भयो अनि 3 नम्बरमा के भनेको छ अ फोटोकपी अब 3 नम्बर अ फोटोकपी मसिन इज परचेज फर रुपीज 80000 अरे अ फोटोकपी मसिन एउटा कतिमा किन्यो 80000 मा आफ्टर युजिङ फर 2 इयर्स ओन्ली रुपीज 30000 इज अर्न्ड 2 वर्षसम्म उले चाहिँ 30000 रुपैयाँ जति कमायो द प्राइस अफ अ मसिन डिप्रिसिएट एनुअली एट द रेट अफ 20% डिप्रिसिएट भइरहन्छ घट्यो भनेपछि माइनस वाला फर्मुला एन्ड द मसिन इज सोल्ड आफ्टर 2 इयर्स समय 2 वर्ष दिएको रहेछ है उले सुरुमा किनेको रहेछ यतिमा भनेको इनिशियल प्राइस हो अनि अर्न इन्कम 30000 भयो अनि 2 वर्षपछि बेच्छ अरे ए नम्बरमा हेरौँ त द इनिशियल प्राइस अफ मसिन इज रुपीज V0 annual rate of compound depreciation R% and the price of machine after 2 years is VT express VT in terms of V0 R% र T भनेको यो चाहिँ केमा निकाल भनेको छ नि फर्मुला लेख भनिराछ फर्मुलाको हामीलाई आइहाल्छ अनि बी नम्बरमा फाइन्ड द सेलिङ प्राइस अफ मसिन आफ्टर 2 इयर्स भनेको छ ल ठीक छ 3 नम्बरमा हेरौँ हियर ए नम्बरमा VT equal to formula के हो B0 times 1 minus R by 100 power T हुन्छ है यो हुन्छ हाम्रो फर्मुला अनि बढ्ने वाला छ भने ग्रोथ वाला छ भने बीचमा प्लस हुन्छ त्यति हो बी नम्बरमा गिवन के हो त्यो गिवनहरु लेखौं त इनिशियल प्राइस जसलाई हामी B0 भन्छौं कतिमा किनिया थियो रे 80000 कि कतिमा हो हेरौं त कतिमा किनिया थियो 80000 मा किनिया थियो इन्कम कति भयो रुपीज 30000 अनि टाइम 2 इयर्स अनि रेट अफ डिप्रिसिएसन आर भनेको कति पर्सेन्ट रहेछ रेट अफ डिप्रिसिएसन 20% कति परेछ 20% डिप्रिसिएसन भएछ अरे अनि के निकाल भनेको छ प्राइस आफ्टर 2 इयर्स अथवा फाइनल प्राइस निकाल भनेको छ नाउ
VT इक्वल टू फर्मुला के अरे B0 टाइम्स 1 माइनस R बाई 100 एकछिन यो भएन R बाई 100 पावर T B0 भनेको कति छ हाम्रो 80,000 टाइम्स 1 माइनस R भनेको 20 बाई 100 पावर T भनेको कति छ हाम्रो T भनेको कति छ 2 इयर्स टाइम त 2 इयर्स छ नि त 2 हाल्दिने अनि इक्वल टु 80,000 गरौँ त 1 माइनस 20 बाई 100 20 बाई 100 लाई 1 माइनस गरौँ 1 माइनस 0.2 गर्दाखेरि कति आउँछ 0.8 आउँछ अनि यसको स्क्वायर छ गरौँ त 0.8 को स्क्वायर अनि इन्टु अनि 80 1 2 3 80,000 गरेपछि एकैचोटी लेखौँ रुपीज 51,200 भनेपछि कति हुने रहेछ 51,200 हुने रहेछ 2 वर्षपछि भयो फाइन्ड द सेलिङ प्राइस यो पनि भयो अनि सी नम्बर फाइन्ड द टोटल प्रॉफिट और लस इन पर्सेन्टेज अन सेलिङ द मेसिन उले मेसिन बेचेपछि उले कतिमा किनेको थियो 80,000 मा कतिमा बेच्यो 51,200 तर उसको त इन्कम पनि भयो नि त 30,000 जति त कमाएको पनि हो नि त यो उसको किनेको है भनेको उसको खर्च भयो उसको जम्मा इन्कम चाहिँ कति हो त यो र यो हैन यो चाहिँ इन्कम मात्र भयो यो बेचेपछि यो पनि त उसको इन्कममै भयो कि भएन यो पनि उसको इन्कममा भयो त टोटल इन्कम लेख्दियौ के लेख्दियौ टोटल इन्कम therefore total income with selling price लेख्दियौ रुपीज 51,200 मा बेच्यो अनि रुपीज 30,000 उले कमाएको भनेपछि रुपीज कति भयो भन्दाखेरि 81,200 उसको टोटल आम्दानी भयो अनि उले कतिमा किनेको रहेछ 80,000 खर्च गरेको रहेछ किनेको रहेछ त उले फाइदा हो कि घाटा हो 81,200 उसको आम्दानी भयो खर्च चाहिँ उसको 80,000 भयो त प्रॉफिट कि लस पक्कै पनि प्रॉफिट भयो देयरफोर प्रॉफिट अमाउन्ट निकालौं प्रॉफिट भनेको कसरी रे ठुलो भनेको एसपी इन्कम माइनस एक्सपेन्डिचर कति छ 80,000 छ कति हुन्छ 1200 रुपीज कति भयो 1200 भयो अनि त्यसपछि प्रॉफिट पर्सेन्टेज निकाल्ने प्रॉफिट पर्सेन्टेज कसरी निकाल्ने अरे त्यो प्रॉफिट अमाउन्ट बाइ सुरुको उले कतिमा किनेको थियो 80,000 मा त्यो 80,000 अथवा यो प्रॉफिट बाइ सीपी इन्टु 100% हो नि त फर्मुला त भनेको कति आउँछ गरौँ त 1200 इन्टु 1000 1200 इन्टु 100 बाइ 80 1 2 3 80,000 गर्दाखेरि कति आउँछ 1.5% भनेपछि कति पर्सेन्ट प्रॉफिट आउने रहेछ 1.5% प्रॉफिट आउने रहेछ है अब 4 नम्बरको हेरौं A businessman exchange some Australian dollar with rupees यो कति हो 3,56,000 भनेको नेपाली करेन्सी दिएको छ जम्मा हामीसँग नेपाली अमाउन्ट रहेछ and the exchange rate of Australian dollar 1 equal to यति अरे है भनेको हामीलाई एक्सचेन्ज रेट पनि दिएको रहेछ आफ्टर 5 डेज नेपाली करेन्सी वाज रिभ्यालुएटेड बाइ 2% है के भएछ 2% ले रिभ्यालुएसन भएछ अनि त्यसपछि इन कम्पेरिजन टु अस्ट्रेलिया on the day he exchanged the dollar into Nepalese currency again how many Australian dollar did he exchange with rupees यति अरे सुरुमा यो नेपाली करेन्सी छ नि यसलाई अस्ट्रेलियन मा कन्भर्ट गर्नु पर्यो रे के दिएको छ त्यो कुरा लेखौं त सुरुमा फोन नम्बरमा here given के दिएको छ टोटल नेपाली करेन्सी इक्वल टु एनआरएस भनेको नेपाली रुपीज कति दिएको छ 3,56,000 अनि एक्सचेन्ज रेट कति दिएको छ हामीलाई एक्सचेन्ज रेट भनेको 1 अस्ट्रेलियन डलर बराबर रुपीज कति छ यसो गरौँ न अस्ट्रेलियन डलर 1 बराबर रुपीज कति छ हामीलाई दिएको कति दिएको छ 80 दिएको छ
नाउ ए नम्बरमा के भनेको छ यो जुन नेपाली करेन्सी छ यसलाई चाहिँ अस्ट्रेलियनमा कन्भर्ट गर्नु पर्यो रे त्यसको लागि चेन रुल युज गर्ने भनेपछि $1 बराबर ₹80 सुरुमा हामीले एक्सचेन्ज रेट लेखिसकौं हामीले चेन रुल लगायो भने सजिलो हुन्छ अब हेरौं यता डलर छ भने यो लेफ्टतिर डलर छ भने अब लेफ्टतिर डलर लेख्नु हुँदैन यतापट्टि लेख्नु पर्यो र रुपीज राइटतिर भएकोले अब रुपीज चाहिँ राइटतिर हुँदैन कता हुन्छ लेफ्टतिर हुन्छ त हामीलाई रुपीज छ यसको निकाल भनिया छ नि त रुपीज हेरौं त रुपीज भनेको कता हुन्छ अब लेफ्टतिर हुन्छ 3,56,000 यसलाई चाहिँ डलरमा निकाल भनिया छ भने चाहिँ एक्सलेट गर्दिने देन युजिङ चेन रुल ले के भन्छ भन्दाखेरि लेफ्ट को मल्टिप्लाई 1 into 3,56,000 इक्वल टू राइट को मल्टिप्लाई 80 into x अनि के हुन्छ 3,56,000 1 जा त्यति नै हुन्छ 3,56,000 80 यता चाहिँ के हुन्छ डिवाइड हुन्छ अनि x को भ्यालु कति आउँछ गरौँ त x इक्वल टू कति हुन्छ 3,56,000 by 80 गर्दा 3,56,000 by 80 गर्दा कति आउँछ 4,450 रुपीज 4,000 सरी यो रुपी छैन डलर को त डलर 4,450 एक्स के मा छ डलर मा छ है त ए नम्बर को भयो देयरफोर के भनेको छ हाउ मेनी अस्ट्रेलियन डलर डिड ही एक्सचेन्ज देयरफोर ही exchanged with Australian dollar 4,450 अब बी नंबर में हेरौं त के भनिया छ बी नंबर में भनिया छ हाउ मच नेपाली रुपीज did the businessman receive when he exchanged Australian dollar after revaluation in नेपाली करेन्सी अब के भएछ रिभ्यालुएसन भएछ रिभ्यालुएट भएछ नेपाली करेन्सी त लेखौं सिन्स नेपाली currency was revaluated by कति पर्सेंट 5 कि 10% हो revaluated by के भनेको छ माथि revaluated by 2% भनेको छ revaluated by 2% so अब रिभ्यालुएसन भनेको प्लस कि माइनस भन्दाखेरि रिभ्यालुएसन भनेको माइनस डिभ्यालुएसन भनेको प्लस है जहिले पनि याद गर्नु त रिभ्यालुएसन भनेको के गर्ने अब हामीले माइनस गर्दिने केमा रेटमा रेट कति छ $1 इक्वल टु 80 लेखौं त पहिला $1 यो सो है $1 इक्वल टु रुपीज 80 छ रिभ्यालुएसन भनेको माइनस हो कति पर्सेन्ट रे 2% अफ रुपीज 80 भनेको यो कति हुन्छ $1 छदैछ रुपीज 80 छदैछ माइनस 2/100 इन्टु 80 गर्दाखेरि कति आउँछ बाइ 100 भनेको कति आउँछ 1.6 80 बाट 1.6 घटाम त 80 बाट 1.6 घटाम त कति आउँछ 78 point $1 इक्वल टु कति आयो रुपीज 78.4 आयो डिभ्यालुएसन पछि देन के हुन्छ भनौं त अब $1 फेरि चेन रुल युज गर्ने हामीले गरौँ त चेन रुल $1 इक्वल टु रुपीज 78.4 छदैछ हैन अब चाहिँ के गर भनेको छ यो जुन अस्ट्रेलियन डलर भर्खर आयो नि यसलाई फेरि नेपालीमा कन्भर्ट गर्नु अरे के यसैलाई त डलर छ अब हामीसँग त डलर कता हुन्छ लेफ्टमा अलरेडी डलर छ भनेपछि अब कता हुन्छ राइटतिर हुन्छ त डलर के लेख्दियौं 4450 अनि केमा निकाल भनेको छ यसलाई चाहिँ नेपालीमा भनेपछि रुपीज y लेख्दियौं अथवा x लेख्दा पनि भयो है y लेख्दियौं फेरि युजिङ चेन रुल ले के भन्छ अरे चेन रुल ले लेफ्ट को मल्टिप्लाई गर्ने राइट को मल्टिप्लाई गर्ने भनेपछि 1 into y इक्वल टु के हुन्छ 78.4 into 4450 therefore y इक्वल टु के आउँछ गरौँ त मल्टिप्लाई 78.4 into 4450 कति आउँछ रुपीज 3,48,880 किनभने y केमा छ रुपीजमा छ therefore he got rupees 3,48,880 after revaluation
भनेर लेख्दा भयो। अब के भनेको छ हेरौँ त, सी नम्बरमा क्याल्कुलेट हिज गेन अर लस एमाउन्ट, उसलाई प्रफिट भयो कि लस भयो भन्ने कुरा। अब हेरौँ त, उसँग सुरुमा नेपाली करेन्सी कति थियो, 3,56,000 थियो, 56,000 थियो। अब लास्टमा रिभ्यालुएसन पछि उसँग कति छ, 3,48,000 मात्र छ के, यताको नहेरौँ अहिलेलाई 48। उसँग अघि 56,000 थियो, 3 लाखको 3 लाख दुइटैमा छ, 56,000 थियो, अहिले उसँग 48,000 मात्र छ भनेपछि लस भयो कि प्रफिट भयो त, पक्कै पनि उसलाई लस भयो भनेपछि लस एमाउन्ट कति भयो, लस उसलाई भनेको ठुलो माइनस सानो, ठुलो कति छ रुपिज 3,56,000 माइनस रुपिज 3,48,880 गर्दाखेरि कति आउँछ, 3 लाख कति आउँछ गरौँ त, 3,56,000 माइनस 3,56,000 1 2 3 गर्दाखेरि 7,120 रुपिज के भयो उसलाई लस भएको रहेछ है। 7,120 रुपिज के भएको रहेछ उसलाई लस भएको रहेछ। सक्यो। 5 नम्बरमा के भनेको छ, द बेस एरिया अफ स्क्वायर बेस पिरामिड इज 64 cm स्क्वायर अरे, एरिया अफ बेस दिएको छ पिरामिडको एन्ड इट्स हाइट इज 3 cm अरे, 64 र 3 cm। 5 नम्बरमा हियर के दिएको छ, एरिया अफ बेस कति दिएको छ अनि हाइट दिएको छ, हाइट अफ पिरामिड 3 cm दिएको छ हैन। एरिया अफ बेस कति पो दिएको थियो, 64 कि कति हो, एरिया अफ बेस 64 दिएको छ। अनि ए नम्बरमा भनिएको छ राइट द फर्मुला टु फाइन्ड द एरिया अफ ट्रायंगुलर सर्फेसेस अफ स्क्वायर बेस पिरामिड। अब स्क्वायर बेस पिरामिडमा एरिया अफ ट्रायंगुलर सर्फेसेस भनेको नि एलएसए हो, अनि एलएसए को फर्मुला के हो, 2AL हो, त्यही लेख्ने हो, सक्यो। बी नम्बरमा फाइन्ड द लेन्थ अफ साइड अफ बेस अफ द पिरामिड भनेको लेन्थ अफ साइड अफ बेस भनेको ए निकाल भनेको छ है, जुन स्क्वायर हुन्छ नि स्क्वायर बेस पिरामिडको हैन, यो निकाल भनेको छ कि यिनीहरूलाई ए भन्छौँ नि त, यो सबै बराबर हुन्छ त यो निकाल भनेको छ। अनि सी नम्बरमा के भनेको छ, फाइन्ड द टोटल सर्फेस एरिया अफ द पिरामिड भनेको छ, त्यो पनि निकालौँ ल पालै पिलो गरौँ त। यहाँ दिएको छ 64 cm स्क्वायर, ओके। ए नम्बरमा भनेको छ एरिया अफ ट्रायंगुलर सर्फेसेस अफ अ पिरामिड भनेको के अरे, एलएसए को फर्मुला के अरे, 2AL, सक्यो। बी नम्बरमा के भनेको छ, लेन्थ अफ साइड भनेको ए इक्वल टु वाट, लेन्थ अफ साइड ए भनेको छ नि, लेन्थ अफ बेस कि लेन्थ अफ साइड भनेको छ, लेन्थ अफ साइड अफ द बेस भनेको ए इक्वल टु वाट भनेको छ। नाउ हामीलाई थाहा छ के दिएको छ क्वेसनले, एरिया अफ बेस दिएको छ नि त, एरिया अफ बेस कति दिएको छ हामीलाई, 64 cm स्क्वायर दिएको छ। और एरिया अफ बेसको फर्मुला के हो, ए स्क्वायर हो, 64 और ए इक्वल टु स्क्वायर हुँदा चाहिँ के हुन्छ, रुट लाग्छ, देयरफोर ए को भ्यालु कति आउँछ, 8 सेन्टिमिटर आउँछ। हामीसँग ए आयो अनि हाइट अफ पिरामिड भनेको के आयो, एच पनि आएको छ, हाइट अफ पिरामिडलाई एच ले डिनोट गर्छौं, त्यो पनि आएको छ। तर टीएसए को फर्मुला के रे, टीएसए को फर्मुला हुन्छ ए स्क्वायर प्लस 2AL। ए दिएको छ तर के छैन, एल दिएको छैन। नाउ वी नो दैट पिरामिड को रिलेसन भनेको जहिले एउटै कुरा याद गर्नु, एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस a/2 को होल स्क्वायर, यति याद गर्नु। कोणमा चाहिँ एल स्क्वायर इक्वल टु आर स्क्वायर प्लस एच स्क्वायर याद गर्नु, यति भएपछि सबै आउँछ है। और एल दिएको छैन, एच भनेको कति छ, 3 दिएको होला, 3 दिएको छ। ए भनेको भर्खरै कति आयो हाम्रो, 8 आयो बाइ 2 को होल स्क्वायर, और एल स्क्वायर इक्वल टु 3 स्क्वायर 9, 8/2 भनेको 4 को स्क्वायर 16 भनेको एल स्क्वायर इक्वल टु कति हुन्छ, 9 + 16 25 स्क्वायर हुँदा चाहिँ के हुन्छ, रुट हुन्छ भनेको एल को भ्यालु कति आउँछ, 5 cm भनेको देयरफोर स्ल्यान्ट हाइट पनि आयो। स्ल्यान्ट हाइट डिनोटेड बाइ एल इक्वल टु कति आयो,
5 cm आयो। अनि सी नम्बरमा के निकाल भनेको छ हामीलाई TSA निकाल भनेको छ अफ पिरामिड। TSA अफ पिरामिडको फर्मुला के हुन्छ अरे a स्क्वायर प्लस 2al भनेको a भनेको 8 स्क्वायर प्लस 2 इन्टु 8 इन्टु l भनेको 5 आयो। कति आउँछ 64 प्लस 5 8 जा 40 42 जा 80 80 भनेको कति हुन्छ 14 144 cm स्क्वायर हुन्छ। यति हो 5 नम्बरको है, यति हो। अनि त्यसपछि 6 नम्बरमा भनेको छ इन द फिगर अ मेटालिक सोलिड मेड अफ कोन एन्ड अ सिलिन्डर इज गिभन द रेडियाई अफ द बेस अफ द कोन एन्ड सिलिन्डर आर इक्वल अरे यसको रेडियस र यसको रेडियस सेम छ, सेम नै हुन्छ। अनि जुन कति दिएको छ हामीलाई 7 cm दिएको छ। अनि हाइट अफ सिलिन्डर दिएको छ 35, हाइट अफ कोन 21 cm दिएको छ। द हाइट अफ सिलिन्डर यति दिएको छ, हाइट अफ कोन दिएको छ, रेडियस अफ बेस अफ कोन पनि दिएको छ। ए नम्बरमा व्हेन द रेडियस अफ बेस अफ कोन एन्ड स्ल्यान्ट हाइट आर गिभन देन राइट द फर्मुला फर फाइन्डिङ द TSA अफ कोन अरे TSA अफ कोनको फर्मुला के हुन्छ TSA को फर्मुला पाई r टाइम्स r प्लस l हुन्छ। यसको CSA के हुन्छ कोनको पाई r l हुन्छ। त्यति हो। ल यो पनि सक्यो। बी नम्बरमा फाइन्ड द भोल्युम अफ द सोलिड अब्जेक्ट। यो भोल्युम निकाल्ने फर्मुला भनेको यसको भोल्युम प्लस यसको भोल्युम जोड दिने सक्यो। कोनको भोल्युमको फर्मुला के हुन्छ 1/3 पाई r स्क्वायर h अनि सिलिन्डरको के हुन्छ पाई r स्क्वायर h। यो दुईटा जोड दिने हो सक्यो। सी नम्बरमा हाउ मेनी टाइम्स द भोल्युम अफ सिलिन्ड्रिकल पार्ट इज मोर देन द भोल्युम अफ कोनिकल पार्ट भनेको छ। यो अहिले एकछिनमा गरौँला, पहिला फिगर बनाउँ त 21 35 र 7 दिएको छ। ल 6 नम्बरको एमा भनेको छ फाइन्ड द CSA कि TSA फाइन्ड द TSA अफ कोन भनेको छ फर्मुला फर फाइन्डिङ TSA अफ कोन। TSA अफ कोनको फर्मुला हुन्छ पाई r टाइम्स r प्लस l। अनि बी नम्बरमा भनेको छ फाइन्ड द भोल्युम अफ सोलिड। वाट भोल्युम यसको फर्मुला के अरे भोल्युमको 1/3 पाई r स्क्वायर h हैन 1/3 पाई r स्क्वायर h। अनि पाई छ r भनेको छ h पनि छ, ठीक छ। अनि यसको चाहिँ पाई r स्क्वायर h, ठीक छ। यतिकै गर्न सकिन्छ। ओके नाउ भोल्युम अफ सोलिड भनेको के जोड्ने रे भोल्युम अफ कोन प्लस भोल्युम अफ सिलिन्डर। यसरी लेख्नु भोल्युम अफ कोनको फर्मुला के रे 1/3 पाई r स्क्वायर h तर h1 लेखौँ किनभने सिलिन्डरको पनि त हाइट छ नि त। यसको फर्मुला हुन्छ पाई r स्क्वायर h, यसलाई h2 मान्दियौँ। कमन के आउँछ पाई r स्क्वायर अनि रहन्छ के 1/3 h1 पछाडि रहन्छ के h2। यसरी गर्दा पनि भयो अथवा सिधै हामीले भ्यालु हाल्दा पनि भयो। यो भन्दा अघिल्लो भिडियोमा गराएको थियौँ सिधै। यो चाहिँ मैले कमन तानेर गरे पाई 22/7 r भनेको 7 को स्क्वायर 1/3 h1 भनेको कति हो h1 भनेको कसको कोनको हाइट भनेको 21 अनि h2 भनेको सिलिन्डरको हाइट 35 अनि कति हुन्छ 3 7 जा 21 काटिन्छ भनेपछि कति हुन्छ 22 इन्टु 7 स्क्वायर इन्टु 7 गर्दा कति आउँछ 22 इन्टु 49 22 इन्टु 7 स्क्वायर भनेको 49 अनि बाई 7 भनेपछि 154 आउँछ 154 ब्रैकेटमा के छ 7 प्लस 35 कति आउँछ 154 इन्टु 7 प्लस 35 कति हुन्छ 5 7 12 भनेको 42 हैन 42 आउँछ अनि 154 इन्टु 154 इन्टु 42 गर्दाखेरि कति आउँछ 6468 cm क्यूब आउँछ है। यो चाहिँ कमन लिएर गरेको कमन नलिकन सिधै 1/3 इन्टु 22/7 इन्टु 7 स्क्वायर इन्टु h1 प्लस 22/7 इन्टु 7 स्क्वायर इन्टु 35 अनि यसको छुट्टै हैन समथिङ बाइ 7
21 हैन, यहाँ समथिङ आउँछ। अनि प्लस फेरि यो माथि माथिको गर्ने यहाँ लेख्ने, अनि बाइ 7 यो डिभाइड गर्ने यहाँ लेख्ने, अनि प्लस यो डिभाइड गर्ने यहाँ लेख्ने, अनि यो दुईटा जोडेर यहाँ लेख्ने। एन्सर कति आउँछ? 6468 नै आउँछ है। पोइन्टमा अलिकति यताउति आए पनि नो प्रब्लम। ल त्यो पनि भयो। अब बी नम्बर पनि भयो। सी नम्बरमा हाउ मेनी टाइम्स द भोल्युम अफ सिलिन्ड्रिकल पार्ट, पहिला सिलिन्डर छ अनि त्यसपछि भोल्युम अफ कोनिकल पार्ट भनेको छ, भनेपछि कम्पेरिजन गर भनेको छ है। त निकालौँ त के भनेको छ फेरि, भोल्युम अफ त्यो सिलिन्ड्रिकल पार्ट भन्दा भोल्युम अफ सिलिन्ड्रिकल पार्ट चाहिँ भोल्युम अफ कोनिकल पार्ट भन्दा कति टाइम्सले बढी छ अरे, कोनिकल पार्ट भन्दा कति टाइम्सले बढी छ अरे। फर्मुला हाल्दिउँ। फर्मुला के हुन्छ? भोल्युम अफ सिलिन्डरको सिलिन्ड्रिकल पार्टको पाई आर स्क्वायर एच, तर यसलाई H2 मानेका छौँ। अनि कोनिकलको 1/3 पाई आर स्क्वायर एच हुन्छ, तर यसलाई H1 मानेका छौँ। त के गरौँ? पाई पाई काट्यो, आर स्क्वायर काट्यो, तर एचहरू काटिँदैन है। यो तलको 3 छ नि, यो कहाँ जाने हो? माथि जाने हो। भनेपछि के हुन्छ? 3H2 हुन्छ, तलपट्टि के रहन्छ? H1 रहन्छ। 3 इन्टु H2 को भ्यालु कति छ? H2 को भ्यालु कति छ हाम्रो? 35 हैन। अनि H1 भनेको कोनको कति छ? 21। गरौँ त कति हुन्छ? कति हुन्छ? 3 इन्टु 35/21 गरौँ त। 3 इन्टु 35/21 गर्दा कति आउँछ? 5। भनेपछि कति टाइम्सले बढिरहेछ त? 5 टाइम्सले। त हेन्स भोल्युम अफ cylindrical part, volume of cylindrical part is 5 times more than that of conical part. Conical part सक्यो हैन। यो कति नम्बरको भयो? 6 नम्बरको भयो। अब 7 नम्बरमा के छ भन्दाखेरि The volume and height of square based room are 87.5 cubic meter and 3.5 meter. Volume देखो छ, height देखो छ square room को. The area occupied by a door and 2 windows in the room is 6 meter square meter. Area occupied by a door and 2 windows. एउटा डुअर को र दुईटा विन्डोज को एकमुष्ट कति एरिया छ? 6 meter square. ए नम्बरमा व्हाट इज द टोटल कस्ट अफ प्लास्टरिङ द 4 walls एट द रेट अफ रुपीज यति। अब प्लास्टरिङ गर्न कति लाग्छ भनेको छ। हामीलाई के दिएको छ? भोल्युम दिएको छ 87.5। के दिएको छ हामीलाई? भोल्युम। यो 7 नम्बरमा हियर भोल्युम अफ अ स्क्वायर रूम दिएको छ, अनि हाइट एच पनि दिएको छ। भोल्युम कति दिएको छ अरे? 87.5 र 3.5। 87.5 र 3.5। एरिया अफ अ डोर एन्ड 2 विन्डोज पनि दिएको छ हैन। त्यसपछि मात्र रेट अफ प्लास्टरिङ दिएको छ। एरिया अफ डोर एन्ड 2 विन्डोज कति छ? 6 होला। एरिया अफ डोर एन्ड 2 विन्डोज भनेको हामीलाई 6 दिएको छ र रेट भनेको 150 दिएको छ। 6 र 150। 6 दिएको छ, 150 पर मिटर स्क्वायर दिएको छ। भनेपछि हामीले प्लास्टरिङ कहाँ गर्ने रे? एरिया 4 वाल्समा। 4 वाल्समा, तर वाल्समा गर्दाखेरि डुअर र विन्डोजमा गरिदैन है, किनभने झ्याल र ढोकामा प्लास्टरिङ गर्न सकिँदैन है, त्यो हावा एम्प्टी हुन्छ। त्यसकारण अब प्लास्टरिङको लागि हामीले के निकाल्नु पर्यो? एरिया 4 वाल्स। एरिया 4 वाल्सको फर्मुला हुन्छ 2h टाइम्स l प्लस b। एच दिएको छ तर एल पनि छैन, बी पनि छैन। तर हामीलाई थाहा छ एरियामा के हुन्छ, सरी स्क्वायर रुममा के हुन्छ? एल र बी बराबर हुन्छ, भनेपछि एल प्लस एल हुन्छ। भनेको 2h इन्टु 2l गर्दाखेरि फर्मुला के हुन्छ? 4hL अथवा 4lh हुन्छ हाम्रो फर्मुला। एउटै कुरा हो, 2h टाइम्स l प्लस बी नै लेखे पनि हुन्छ। ल भोल्युम अफ स्क्वायर रुम गरौँ त। यहाँबाट हामीले ए निकालौँ त, एल निकालौँ त। नाउ भोल्युम अफ स्क्वायर रुम 87.5 मिटर क्यूब दिएको छ। भोल्युम अफ क्यूबिटको फर्मुला के हुन्छ? एल इन्टु बी इन्टु एच हुन्छ, अथवा एल स्क्वायर एच लेखे पनि भयो यो केसमा चाहिँ स्क्वायर रुममा
त l इन्टु b इन्टु h लेखेँ मैले l इन्टु b भनेको पनि l हो h भनेको 3.5 हो 87.5 हो यतापट्टि l इन्टु l के हुन्छ l स्क्वायर 87.5 3.5 यता चाहिँ के हुन्छ डिभाइड हुन्छ अनि 87.5 डिभाइड बाइ 3.5 कति हुन्छ 87.5 डिभाइड बाइ 3.5 भनेको कति आउँछ 25 आउँछ देयरफोर l इक्वल टु कति आउँछ 5 मिटर आउँछ स्क्वायर रुट चाहिँ रुट हुन्छ भनेपछि l 5 आयो भने b पनि कति आउँछ 5 मिटर नै आउँछ देयरफोर एरिया अफ फोर वाल्स निकालौँ त एरिया अफ फोर वाल्स को फर्मुला के रे 2h टाइम्स l प्लस b भनेको 2 इन्टु h भनेको 3.5 हैन अनि त्यसपछि l भनेको 5 b भनेको पनि 5 भनेको कति हुन्छ 3.5 इन्टु 2 7 3.5 इन्टु 2 कति हुन्छ 7 इन्टु 5 5 10 भनेपछि कति हुन्छ 70 मिटर स्क्वायर आउँछ देयरफोर यो कति नम्बरको अब चाहिँ ए नम्बरै होला ए नम्बरमा देयरफोर टोटल कस्ट एकछिन है टोटल कस्ट त निस्किदैन नि त के निकाल्नु पर्यो देयरफोर एरिया अफ फोर वाल्स एक्सक्लुडिङ के एक्सक्लुड गर्नु पर्यो एक्सक्लुडिङ डोर एन्ड टु विन्डोज के गर्नु पर्यो एक्सक्लुड गर्नु पर्यो कसरी 70 बाट हामीले डोर र विन्डोज को कति छ 6 छ नि भनेको कति हुन्छ 64 मिटर स्क्वायर हुन्छ है देयरफोर ए नम्बरमा चाहिँ टोटल कस्ट अफ प्लास्टरिङ द वाल्स इक्वल टु फर्मुला के रे एरिया इन्टु रेट एरिया कति आयो हाम्रो 64 एक्सक्लुड गरेर रेट कति छ 150 कति आउँछ रुपीज 64 इन्टु 150 गरौँ त 64 इन्टु 150 भनेको कति आउँछ रुपीज 9600 भनेको 9600 कति आयो 9600 अब बी नम्बरमा भनेको छ इफ द रेट अफ प्लास्टरिङ पर स्क्वायर मिटर इज इन्क्रिज बाइ 1/3 अरे यदि 1/3 ले इन्क्रिज भनेको जोड्नु प्लस भयो अरे then what will be the increment in total cost of plastering the walls कतिले बढ्छ अरे 1/3 ले बढ्यो भने रेटमा कतिले बढ्यो 1/3 ले बढ्यो है रेटमा कतिले बढ्यो अरे 1/3 ले भनेपछि बी नम्बरको लागि न्यू रेट इक्वल टु के हुन्छ सुरुमा कति थियो अरे रेट 150 हैन यसमा चाहिँ कति 1/3 ले यसको 1/3 भनेपछि 1/3 भनेको 1/3 हैन 1/3 के को अफ के को 150 को 1/3 भनेपछि कति हुन्छ 150 प्लस 150 150 बाइ 3 भनेको कति आउँछ 50 आउँछ भनेको कति रुपीज हुन्छ रुपीज 200 नयाँ रेट यदि 200 हो भने टोटल कस्ट कति हुन्छ हेरौँ त टोटल कस्ट इक्वल टु के हुन्छ फेरि एरिया इन्टु रेट एरिया कति छदैछ हाम्रो पुरानो 64 रेट छ एरिया त 64 नै छ नि त हाम्रो त 64 एरिया फोर्स एक्सक्लुडिङ डुअर एन्ड 2 इन्टु 64 छ रेट कति छ नयाँ 200 भनेपछि कति हुन्छ 4 2 जा 8 6 2 जा 1200 भनेको 12800 रुपीज हुन्छ अघि भन्दा कतिले बढ्यो देयरफोर इन्क्रिज्ड अमाउन्ट भनेको कति भयो रुपीज 12800 बाट कति घटाउनु पर्यो 9600 घटाउनु पर्यो कति आउँछ रुपीज माइनस 12800 गर्दाखेरि कति आउँछ 3200 ले बढेको रहेछ भन्ने कुरा आयो कुन नम्बरमा 7 नम्बरमा अब 8 नम्बरमा भनेको छ महेन्द्र collected following sum of money in first 5 days of month वैशाख है वैशाखको 1 गते यति 2 गते यति 3 गते यति 4 गते यति 5 गते यति यो कस्तो कन्डिसनमा छ हेरौँ त 20 अर्कोचोटि 40 अर्कोचोटि 80 भनेको डबल रहेछ नि 20 को डबल 40 को डबल 80 को डबल 160 को डबल भनेपछि इन्टु 2 ले भएको रहेछ भनेको टाइम्समा इन्टु या डिभाइडमा भएको छ भने त्यो जहिले पनि के हुन्छ जियोमेट्रिक हुन्छ के हुन्छ जियोमेट्रिकमा रहेछ त्यसैले आर वाला फर्मुला हुन्छ है यहाँ जति पनि लाग्छ त ए नम्बर हेरौँ त वेदर द एबभ सिक्वेन्स इज अर्थमेटिक अर जियोमेट्रिक अन द बेसिस अफ द डिपोजिटेड
मनी इन इच डे राइट विथ रिजन अरे यो जियोमेट्रिक कि अर्थमेटिक भन्दाखेरि मैले भनिसकेँ जियोमेट्रिक कि अर्थमेटिक भनेको छ द गिवन के भनेको छ द गिवन sequence the given sequence is geometric sequence भनेर लेख्दा भइहाल्यो है because second term is double of the first term हैन लेख्दा भयो यति लेख्दा हुन्छ हामीलाई अथवा because there is a common ratio लेख्दियौ बी नम्बरमा के भनेको छ हेरौँ त how much money will be deposited by 10th day भनेको 10औं दिनमा चाहिँ 10औं दिनसम्म जम्मा कति रकम जम्मा हुन्छ अरे how much money will be deposited by 10th day 10th day सम्म चाहिँ जम्मा जम्मी कति जम्मा हुन्छ त त्यो निकालौं भनेको S10 निकाल भनेको छ भनेपछि हामीलाई के दिएको छ फर्स्ट टर्म दिएको छ फर्स्ट टर्म ए कति छ हामीलाई 20 हैन 20 रुपैयाँ अनि कमन रेशियो कति रे कमन रेशियो आर इक्वल टु सेकेन्ड टर्म बाइ फर्स्ट टर्म सेकेन्ड टर्म कति थियो 40 फर्स्ट टर्म कति थियो 20 भनेपछि कति हुन्छ 2 ओके अनि के निकाल भनेको छ अरे S10 निकाल भनेको छ नाउ S10 को फर्मुला के हो a टाइम्स r पावर n minus 1 by r minus 1 हुन्छ फर्मुला a भनेको कति छ फर्स्ट टर्म 20 r भनेको कति आयो 2 n भनेको 10 minus 1 by r भनेको फेरि कति छ r भनेको 2 r भनेको 2 minus 1 भनेपछि कति हुन्छ 20 टाइम्स 2 पावर 10 कति हुन्छ गरौँ त 2 पावर 10 भनेको 1024 कि कति हो 2 पावर 5 भनेको 32 2 जा 64 2 जा 128 2 जा 256 2 जा 256 2 जा 512 अनि 2 जा 1024 हुन्छ माइनस 1 गर्दाखेरि कति आउँछ 1023 एकचोटी गरौँ न कति आउँछ अरे 1023 इन्टु 1023 अनि बाइ 2 minus 1 भनेको 1 कति हुन्छ 1023 इन्टु 20 गर्दाखेरि कति आउँछ रुपीज 20,460 यति भयो सी नम्बरमा के भनेको छ अब यदि यो 10th डे भनेको T10 निकाल भनेको छ कि S10 निकाल भनेको छ भन्ने कन्फ्युज भयो भने नेपालीमा पढ्ने क्वेशन नेपालीमा पनि हुन्छ एसीमा त 10औं दिनसम्म जम्मा कति रकम जम्मा भनेको छ नि त जम्मा कति रकम जम्मा भनेको चाहिँ के हुन्छ हाम्रो S10 हुन्छ S वाला हुन्छ तर 10औं दिनमा जम्मा नभनेर 10औं दिनमा कति रकम जम्मा हुन्छ भनेको थियो भने चाहिँ T10 हुन्थ्यो है 10औं दिनमा दिनसम्म हैन दिनमा भनेको बा अनि सी नम्बरमा के भनेको छ हामीलाई based on the above sequence is extra 2 days enough after 10 days to collect the total amount of rupees 81,000 अरे त्यो जुन 10 दिन थियो नि कति 10 दिनमा हाम्रो थियो 20,460 अब त्यसपछिको 2 दिनमा अघिसम्म 10 दिन छदै थियो 10 दिन त्यसमा अझै 2 दिन थप गर्यो भने के जम्मा जम्मी 81,000 हुन्छ अरे पुग्छ अरे भनेको हामीलाई s कति 10 + 2 कति हुन्छ 12 डे 12 दिनको s सम निकाल भनेको छ कि 81,000 आउँछ कि आउँदैन चेक गर्नु पर्यो ल त निकालौं त सी नम्बरमा s12 सी नम्बरमा S12 भनेको फेरि a टाइम्स r पावर n minus 1 by r minus 1 भनेको a भनेको 20 टाइम्स 2 पावर 12 minus 1 by 2 minus 1 2 पावर 12 कति हुन्छ गरौँ त 2 पावर 10 भनेको 1024 इन्टु 2 इन्टु 2 गर्दा कति आउँछ 4096 minus 1 गर्दा 4095 आउँछ by 1 20 into 4095 गरौँ त minus 1 into 20 रुपीज
81,900 कति इनफ छ भन्दै थियो 81,000 81,000 पुग्यो त 12 दिनमा त्यो भन्दा बढी पुग्यो भनेपछि यस 2 days after those 10 days is enough for collecting रुपीस कति कलेक्ट गर्नु थियो अरे रुपीस 81,000 इनफ भयो किनभने त्यो भन्दा बढी आयो त सी नम्बर पनि भयो अब डी नम्बर 9 नम्बरमा के भनेको छ अ पोजिटिभ नम्बर अफ 2 डिजिट इट इज 18 मोर देन इट्स रिभर्स नम्बर एन्ड प्रोडक्ट अफ द डिजिट इज 8 अरे अब 2 डिजिट नम्बर वाला क्वेशन छ ए नम्बरमा इफ x इज द डिजिट अफ 10s प्लेस एन्ड y अफ 1s प्लेस x प्लेस अल्जेब्रिकली द नम्बर 9 नम्बरको हेरौँ त 9 नम्बरमा ए नम्बरमा here x is the digit in 10s place is 10s place and y is the digit in 1s place so the required two digit number is के हुन्छ भनौँ त यो 2 डिजिट नम्बर के हुन्छ भनेर अब तपाईहरुलाई आफै आउँछ ल हेरौँ हामीलाई थाहा छ 2 डिजिट नम्बर भनेको 54 एउटा अथवा 48 अथवा 64 जेसुकै लेख्दा पनि हुन्छ यो 54 कसरी लेख्छौं हामी 54 पढ्दा के पढ्छौं 50 अनि 4 पढ्छौं नि भनेको 50 र 4 जोडेर 54 आको के अब 50 कसरी भएको भन्दाखेरि 5 मा 10 जोडेर 50 4 मा 1 मल्टिप्लाई 5 मा 10 मल्टिप्लाई गरेर 50 4 मा 1 गर्दा 4 आउँछ अनि 5 * 10 यो त्यसकारण 5 * 10 बन्छ अनि बीचमा प्लस हुन्छ हैन अनि त्यसपछि 4 बाट चाहिँ 4 * 1 हुन्छ यो कसरी किन चाहिँ 10 र 1 मल्टिप्लाई गरेको भन्दाखेरि यो 1s 10s आउँछ नि यो 1s 10s 100 1000 त्यसरी जान्छौं भनेको 1s प्लेसमा भएकोले 1 ले मल्टिप्लाई गर्ने 10s प्लेसमा भएकोले 10 ले मल्टिप्लाई गर्ने बीचमा जोड दिने त्यसैलाई भन्छ 2 डिजिट नम्बर है जहिले पनि 1s प्लेसमा भएकोलाई 1 ले 10s प्लेसमा भएकोलाई 10 ले अनि बीचमा जोड दिनुपर्छ त हेरौँ त यो 1s प्लेसमा के छ यहाँ y छ यसलाई 1 ले 10s प्लेसमा के छ x छ 10 ले गरेर जोड दिने कति हुन्छ 10 * x के हुन्छ 10x अनि प्लस इज 10x प्लस 1y चाहिँ कति हुन्छ y यति भयो अनि यसको रिभर्स भन्नुको मतलब y को ठाउँमा x x को ठाउँमा चाहिँ y के यस्तो उल्टो अनि यहाँ पनि उल्टो हुन्छ रिभर्स नम्बर भनेको 10y प्लस x हुन्छ जस्ट x y एक्सचेन्ज गर्दिने त ए नम्बरको आन्सर सक्यो अब बी नम्बरमा के भनेको छ हेरौँ फाइन्ड द नम्बर अरे अब यो के दिएको छ पोजिटिभ नम्बर अफ 2 डिजिट इज पोजिटिभ नम्बर भनेको जहिले पनि 10x + y हुन्छ है अब 2 डिजिट को नम्बर 10x + y भनेको त्यो लेखौँ त पोजिटिभ नम्बर अफ 2 डिजिट इज सम्म लेखौँ बी नम्बरको लागि अगेन पोजिटिभ नम्बर अफ 2 डिजिट भनेको 10x + y इज भनेको इज इक्वल टु के छ 18 मोर छ के छ 18 मोर हैन 18 के भने चाहिँ 18 मोर देन इट्स रिभर्स नम्बर 18 मोर देन इट्स रिभर्स नम्बर 18 मोर भनेको प्लस भयो को भन्दा 18 गुणा रे रिभर्स नम्बर सँग रिभर्स नम्बर के भने रिभर्स भनेको उल्टो भनेको x र y रिभर्स गर्दिने भनेको के हुन्छ अब 10y + x यहाँबाट एउटा इक्वेसन आउँछ गरौँ त 10x + x यता चाहिँ -x हुन्छ हैन -x हुन्छ यतापटि के छ 10y छदै छ प्लस उता चाहिँ के हुन्छ -y अनि +18 छदै छ 9x हुन्छ यतापटि के हुन्छ 9y + 18 हुन्छ अनि के हुन्छ 9x यतापटि 9 कमन आउँछ अनि के रहन्छ y + 9 2 जा 18 9 लाई उता लैजाम त के हुन्छ 9/9 अनि y + 2 हुन्छ 9 9 काटिन्छ देयरफोर x को भ्यालु के हुन्छ y + 2 यसलाई इक्वेसन 1 मान्दियौ अगेन हामीलाई के दिएको छ प्रोडक्ट कति दिएको छ हेरौँ त हामीलाई प्रोडक्ट कति दिएको छ भन्दाखेरि हामीलाई प्रोडक्ट दिएको छ प्रोडक्ट अफ 2 डिजिट इज 8 दिएको छ प्रोडक्ट 8 दिएको छ अरे प्रोडक्ट कति दिएको छ 8 भनेको x * y = 8 छ यसलाई इक्वेसन 2 मान्दियौ ओके फ्रम अब पुटिङ द भ्यालु अफ के लेख्दियौ नाउ
putting the value of x in equation 2 हालौं त x into y equal to 8 छँदैछ x को भ्यालु हालौं त y plus 2 हुन्छ into y equal to 8 हुन्छ or y into y y square 2 into y 2y plus 8 यता आछि minus 8 equal to 0 यो क्वाड्रेटिक बनाएको अब मिड टर्म फ्याक्टराइजेसन गर्ने अब यहाँबाट 8 1 जा 8 बाट दुईटा नम्बर निकाल्ने हैन जसलाई यहाँ के छ माइनस भनेको घटाउँदाखेरि कति आउँछ अगाडि 2 छ ल गरौँ त 2 4 जा 8 हैन ठुलो माइनस सानो गर्दा 2 आउँछ यस त के रहेछ हाम्रो 4 minus 2 रहेछ y square plus 4y plus यो plus minus 2y minus 8 equal to 0 सुरुको दुईटाबाट कमन y रहन्छ y plus 4 हैन यो सुरुको दुईटा अब लास्टको दुईटाबाट माइनस को माइनस 2 कमन y माइनस अनि के हुन्छ यो माइनस इन्टु माइनस के हुन्छ यहाँ लेख्ने प्लस 2 4 जा 8 अनि के आउँछ कमन y plus 4 रहन्छ के y minus 2 अनि इक्वल टु 0 आइदर गर्दा के आउँछ y plus 4 equal to 0 therefore y equal to minus 4 rejected हैन किन रिजेक्ट गरेको भन्दाखेरि हामीलाई पोजिटिभ नम्बर भनेको छ त्यसकारण नेगेटिभ आकोले रिजेक्ट गर्देको अनि therefore y equal to 2 अनि y को भ्यालु 2 आयो भनेपछि therefore x equal to के छ हाम्रो इक्वेसन 1 मा y plus 2 छ y plus 2 छ भनेको कति आउँछ 2 plus 2 भनेको कति आउँछ 4 therefore x को भ्यालु 4 and y को भ्यालु 2 आयो अनि 2 डिजिट नम्बर के आउँछ हाम्रो 2 डिजिट नम्बर भनेको 10x plus y लेट गरेका थियौं नि भनेको 10 into x भनेको 4 y भनेको 2 भनेको 42 हाम्रो 2 डिजिट नम्बर कति आउँछ 42 आउँछ के निकाल भनेको छ हेरौं त find the number of 42 आयो अनि what is the ratio of the number and its reverse number अरे नम्बर र रिभर्स नम्बर को रेशियो निकाल भनेको छ अगेन सी नम्बरमा रेशियो कसको रेशियो अरे 2 डिजिट नम्बर र रिभर्स नम्बर एकचोटी गर्दियौ न 2 डिजिट नम्बर के छ हाम्रो 10x plus y छ अनि रिभर्स नम्बर के छ 10y plus x छ गरौँ त 10 into x plus y by 10 into y plus x कति हुन्छ 42 by 10 to 24 कति हुन्छ 6 ले जान्छ होला 6 7 42 6 4 24 कति आउँछ 7:4 आउँछ 7:4 आउँछ रेशियो है कति आउँछ रेशियो 7:4 अनि 10 नम्बर पनि हेरौं त सिम्प्लिफाई p - q p plus q plus p plus q p minus q के छ 10 को a मा 10 नम्बर को a मा हियर सिम्प्लिफाई के भनेछ p minus q by p plus q plus p plus q by p minus q दिएको छ यसलाई सिम्प्लिफाई गर भनेको छ त यसमा के गर्ने हामीले एलसीएम लिने एलसीएम भनेको तल फरक छ दुईटै लिहालौं p plus q times p minus q भनेर अनि त्यसपछि के गर्ने क्रस मल्टिप्लाई गरे जस्तै मल्टिप्लाई गर्ने यसले यसलाई फरक भएकोले अब यसलाई गर्दाखेरि सेम मल्टिप्लाई हुन्छ भनेपछि सेम छ भने एउटा लिएर हामी होल स्क्वायर लेख्न पाउँछौं बीचमा प्लस को प्लस फेरि यो दुईटा मल्टिप्लाई गर्ने सेम भएकोले एउटा लिएर के गर्नु पर्यो होल स्क्वायर लेख्न पायो अनि a - b को होल स्क्वायर को फर्मुला के हुन्छ a स्क्वायर - 2ab plus b स्क्वायर प्लस भएकोले ब्र्याकेट दिइराख्नु पर्दैन पछाडी a plus b को होल स्क्वायर को फर्मुला हामीले के हुन्छ a स्क्वायर plus 2ab plus b स्क्वायर हुन्छ बाइ तलपट्टि p plus q p minus q एकछिनलाई छोड्दियौं हैन किनभने काटिन्छ कि बा भनेर छोड्दिएको यो दुईटा काट्यो अनि त्यसपछि के रहन्छ p स्क्वायर 2p स्क्वायर त्यसरी q स्क्वायर 2q स्क्वायर तलपट्टि काटिदैन भनेपछि a स्क्वायर माइनस b स्क्वायर लेख्दा हुन्छ माथिबाट 2 कमन रहन्छ p स्क्वायर प्लस q स्क्वायर अनि बाइ तल के छ p स्क्वायर माइनस q स्क्वायर नै के हुन्छ हाम्रो आन्सर हुन्छ 10 नम्बर को a मा b मा के भनेको छ x स्क्वायर इक्वल टु यति दिएको छ प्रुफ दैट 3x³ + 9x = 8 छ है ल गिवन के छ x स्क्वायर इक्वल टु 332 छ हैन x स्क्वायर इक्वल टु 33 अनि -2 के छ 10 नम्बर को b मा ओके हामीले यसो गरौँ
यो दुईटा 3 3 बेस मिलेकोले यसलाई 2 लाई यता ल्याउँ त अनि के हुन्छ अथवा हैन यतै छोड्दियौं यसो गरौँ न यो स्क्वायर छ भनेपछि स्क्वायर हटाउनलाई यतापट्टि a स्क्वायर - 2ab + b स्क्वायर बनाउनु पर्छ होल स्क्वायर बनाउनु पर्छ नाउ x स्क्वायर = 3 पावर 2/3 छ -2 लाई बीचमा हाल्दियौं 3 पावर -2/3 लाई अन्तिममा हाल्दियौं यतापट्टि पनि स्क्वायर यतापट्टि पनि होल स्क्वायर बनाएको के ल बनाम त 1/3 को होल स्क्वायर लेख्न पाउँछ यसलाई एउटै कुरा हो 2 1 जा 2 नै हुन्छ 2/3 लेख्न पाउँछ है -2 लास्टमा प्लस यो वाला लेखिहालौँ त 3 पावर 2 लाई बाहिर निकाल्ने 1/3 छदैछ अनि होल स्क्वायर पायो नि यसलाई पनि लेख्न पायो a स्क्वायर -2 a भनेको 3 पावर 1/3 लेखौं b भनेको 3 पावर -1/3 लेखौं कहाँबाट आयो भन्दाखेरि यो चाहिँ आफैले थपेको यति चाहिँ आफैले थपेको यो थप्न मिल्छ भन्दाखेरि मिल्छ किन मिल्छ यो प्लस वाला सेम हालेको छ यहाँ चाहिँ माइनस वाला सेम हालेको छ के भनेपछि यो दुईटा त बेस सेम लिँदा 1/3 -1/3 लेर त काटिन्छ भनेको 3 पावर 0 हुन्छ भनेको 1 हुन्छ भनेको यो 2 * 1 थपेको के 1 त थप्न मिल्यो नि त यहाँ 2 छदैछ 2 * 1 त थप्न मिल्यो नि त 2 * 1 थप्न मिल्छ 2 1 जा 2 नै हुन्छ नि त हो त्यो 1 नलेखेर मैले चाहिँ यो तरिकाले 1 लेखेको के यो फर्मुला बनाउनलाई त अब के हुन्छ भन्दाखेरि यतापट्टि a - b को होल स्क्वायर भयो यतापट्टि x स्क्वायर छ बेस सेम त्यसकारण x को भ्यालु कति आयो 3 पावर 1/3 - 3 पावर -1/3 अब हामीलाई टु प्रुफमा हेरौँ त के प्रुफ गर्नु छ क्यूब वाला भनेपछि अब हामीले के गर्नुपर्छ क्यूबिङ अन बोथ साइड गरौँ त यता पनि क्यूब यता पनि क्यूब अब क्यूबिङ गरेपछि a - b को होल क्यूब को फर्मुला आउनु पर्छ a क्यूब - b क्यूब - 3ab टाइम्स a - b हुन्छ है फर्मुला त हालौँ त a क्यूब - b क्यूब - 3ab टाइम्स a - b के हुन्छ x क्यूब = यो काटिन्छ हैन 3 मात्र रहन्छ 3 पावर -1 रहन्छ यहाँ सबै बेस सेम छ हेरौँ त 3 3 3 सेम छ मल्टिप्लाईमा छ भनेपछि एउटा बेस लिएर पावरहरु के गर्न पाउँछौं हामी जोड्न पाउँछौं 3 को पावर 1 छ अर्को 1/3 छ अर्को -1/3 छ इन्टु यसको ठाउँमा चाहिँ के लेख्न पाउँछौं हेरौँ त 3 पावर 1/3 - 3 पावर -1/3 को ठाउँमा के लेख्न पाउँछौं x भर्खरै निकालेको थियौं नि हामीले देयरफोरमा x भनेपछि यसको ठाउँमा के लेख्न पाउँछ x लेख्न पाउँछ और x क्यूब = 3 -1 पावर छ यसलाई पोजिटिभ बनाउनु 1/3 पावर 1 लेख्दियौ पावर 1 लेख्नु परेन -3 अब यहाँ हेरौँ त यो -1/3 + 1/3 काट्यो अनि के रहन्छ 3 पावर 1 मात्र रहन्छ अनि पछाडी के रहन्छ x रहन्छ ल x जति एकातिर ल्याउँ त x क्यूब -3x यता आज के हुन्छ +3x यतापट्टि के छदैछ 3 - 1/3 छदैछ x क्यूब + 3x = एलसीएम लिम त 3 अनि के हुन्छ 3 3 जा 9 अनि -1 भनेको x क्यूब + 3x = के हुन्छ 8/3 के प्रुफ गर्नु छ हामीलाई 3x क्यूब + 9x भनेको 3 ले यता मल्टिप्लाई गर्दा के हुन्छ 3 ले यसलाई पनि 3 ले यसलाई पनि एकैचोटी गर्दियौ न अनि प्रुफ भइहाल्छ देयरफोर 3 * x क्यूब 3x क्यूब 3 3 जा 9x = 8 हेन्स प्रुफ्ड है हामी यसरी गर्न सक्छौं अब 11 नम्बरको हामीले अर्को भिडियोमा गर्नुपर्छ म अहिलेलाई चाहिँ हिन्ट्स दिइराख्छु छु त्यसपछि तपाईहरु चाहिँ गर्दै गर्नु गरेर चाहिँ आए कि आएन कमेन्टमा भन्नु होला ल ए नम्बर पहिला चित्र हेरौँ त एउटा प्यालोग्राम दिएको छ यो BCFE भन्ने प्यालोग्राम देखिरा छु म EBCF भन्ने EBCF भन्ने अनि अर्को ABCD भन्ने अर्को पनि के रहेछ स्क्वायर रहेछ ABCD के रहेछ स्क्वायर रहेछ प्यालोग्राम EBCF and square ABCD are standing on the same base BC मा उभिएको छ र सेम प्यारलल्स मा छ राइट अ प्रोपर्टी व्हिच इज अ कमन टु अ स्क्वायर एन्ड अ प्यालोग्राम स्क्वायर मा पनि प्यालोग्राम मा पनि सेम हुने कुरा के छ भन्दाखेरि अपोजिट साइड्सहरु के हुन्छ इक्वल पनि हुन्छ र प्यारलल पनि हुन्छ त्यही कुरा भइहाल्यो बी नम्बरमा प्रुफ दैट एरिया अफ प्यालोग्राम EBCF = एरिया अफ स्क्वायर ABCD भन्दा यसको हाइट एउटा तानौं
तर तानिराख्नु पर्दैन किनभने स्क्वायरमा जहिले पनि के हुन्छ 90 डिग्री हुन्छ भनेपछि यही के भयो हाम्रो हाइट हो डीसी नै के हो हाइट हो भनेपछि हामीले सेम जसरी त्यो अघिल्लो भिडियोमा गरेका थियौं नि सुरुमा एरिया अफ कुनको प्यालोग्राम ईबीसीएफ यतापट्टि 1 मा एरिया अफ प्यालोग्राम ईबीसीएफ इक्वल टु फर्मुला के हुन्छ बेस इन्टु हाइट हो नि बेस के छ बीसी हाइट के छ डीसी लेखिदिनु एरिया प्यालोग्राम इक्वल टु बी इन्टु एच 2 नम्बरमा एरिया अफ स्क्वायर ईबी यसो गरौँ यो भन्दा पहिला बीसी इन्टु डीसी को ठाउँमा फेरि बीसी लेख्न पाउँछ कि पाउँदैन किनभने बीसी र डीसी के छ बराबर छ स्क्वायरमा अल साइड्स इक्वल भनेको बीसी स्क्वायर लेख्न पाउँछ अनि 2 नम्बरमा एरिया अफ स्क्वायर एबीसीडी को फर्मुला एरिया अफ स्क्वायर को फर्मुला के हुन्छ एल स्क्वायर एल भनेको के छ बीसी स्क्वायर बीसी छ बीसी को स्क्वायर सेम आयो स्टेटमेन्ट 3 मा एरिया प्यालोग्राम इक्वल टु एरिया अफ प्यालोग्राम लेखिदिनु सक्यो सी नम्बरमा हामीलाई यो प्यालोग्राम र यो प्यालोग्राम इक्वल देखा भनिरहेछ त यसमा के गर्दिनु भन्दाखेरि के गर्ने भन्दाखेरि यो दुईटा यसरी जोइन गर्दिने भनेको पीसी जोइन गर्दिने पीसी जोइन गर्दा हेरौँ त यो ट्रायंगल जुन छ नि यो प्यालोग्राममै उभिएको छ कि छैन यो ट्रायंगल अनि यो प्यालोग्राम सेम बेसमा छ हेरौँ त यहाँ हामीले जोइन गर्यौं भने यो ट्रायंगल अनि यो प्यालोग्राम सेम बेसमा छ अनि सेम प्यारालल्समा छ भनेपछि यो ट्रायंगल के हुन्छ हाफ अफ प्यालोग्राम हुन्छ यो ट्रायंगल हाफ अफ प्यालोग्राम एबीसीडी हुन्छ हो अनि फेरि यही ट्रायंगल यताको प्यालोग्राममा पनि सेम बेसमा छ कि छैन भनेपछि फेरि त्यही ट्रायंगल के छ हाफ अफ प्यालोग्राम पीक्यू आरडी हुन्छ हेरौँ त यो ट्रायंगल सेम भनेपछि यताको पनि सेम भनेपछि 1/2 1/2 पनि सेम भएकोले त्यो लेख्नु पर्दैन सिधै हामी के लेख्नु पाउँछौं प्यालोग्राम एबीसीडी इक्वल टु प्यालोग्राम पीक्यू आरडी भनेर लेख्न पाउँछौं फ्रम स्टेटमेन्ट 1 एन्ड 2 भनेर गरेर हामीले 3 लाइनमा प्रुफ गर्न सक्छौं ल बुझ्यो भने गर्नु होला आएन भने केही छैन अर्को भिडियोमा म सिकाइहाल्छु नै 11 नम्बरको अनि त्यसरी 12 नम्बर 13 नम्बर गर्दै अर्को भिडियोमा चाहिँ सकाउँछौं हामी सेट 4 ओके आजलाई यति नै गरौँ है त